साथीहरु स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाईले कसरी आफ्नो इन्स्टाग्रामको प्रोफाइललाई ग्रिड फोटो बनाएर तपाईले यसो राख्न सक्नुहुन्छ भन्ने विषयमा म तपाईलाई बताउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ ग्रिड फोटो बनाएर राखिरहेको छु हैन। हेर्दा प्रोफाइल हेर्दा पनि एकदमै आकर्षण जस्तो देखिरहेको छ। तपाईलाई पनि यस्तै गराउन मन छ भने भिडियो स्किप नगरी सुरुदेखि लास्टसम्म हेर्दिनु ल हैन। म स्टेप बाइ स्टेप बताउने छु है। अनि च्यानलमा नयाँ हुन्छ सब्स्क्राइब गरिदिनु ल है। लाइक शेयर कमेन्ट पनि गरिदिनु ल, किनकि मैले यस्तै नयाँ भिडियोहरु दिनदिनै अपलोड गर्ने गर्दछु जो तपाईलाई आवश्यक पर्न सक्दछ। आउनुस् भिडियो सुरु गरौँ हैन। सबैभन्दा पहिला साथीहरु त्यो ग्रिड फोटो बनाउनलाई तपाईले एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको लिंक म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईले त्यहाँबाट सिधै डाउनलोड गरेर आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ यस्तो इन्टरफेस देखिन्छ। अब देखिसकेपछि तपाईले यहाँ ग्रिड मेकर भन्ने फर्स्टमा देखाइएको छ। सिम्पली त्यसमा ट्याप गर्नुस्। अब ट्याप गरेपछि तपाईले यहाँ फोटोलाई चुज गर्नुपर्ने हुन्छ। तपाईले कुन फोटो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ फोटो चुज गरिसकेको छु हैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईलाई कुन साइजको चाहियो। 3:1 यस्तो हुन्छ हैन। अनि 3:2 यस्तो हुन्छ, 3:3 यस्तो हुन्छ, 3:4। तपाईले यहाँ धेरै प्रकार देख्न सक्नुहुन्छ हैन। अब तपाईलाई कुन राम्रो लाग्छ। मलाई चाहिँ 3:3 चाहिँ मैले चाहिँ यो चुज गर्दिन्छु हैन। यदि चुज गरेपछि म तपाईलाई यहाँ ओके बटनमा क्लिक गर्दिए भने एउटा सानो एड आउँछ। यसलाई चाहिँ ब्याक गरिदिनु होला। ब्याक गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 भनेर दिएको छ। अब तपाईले यसमा स्टेप बाइ स्टेप तपाईले के गर्नुपर्छ त सिधै इन्स्टाग्राममा शेयर गर्न पर्ने हुन्छ। ल म यहाँ गर्छु। म फर्स्टको गरे पहिला हैन। फर्स्टमा टिक गरेर फिडमा क्लिक गरे हैन। फिडमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले नेक्स्ट गर्दिए। नेक्स्ट अनि शेयर गर्दिए एउटा हैन। अब फेरि ब्याक आउँ। अब ब्याक आइसकेपछि फेरि म यतातिर गए। अब 1 को गरिसके त अब म के गर्छु त 2 को गरिदिन्छु। अब 2 को भएपछि म 3 को गर्न जान्छु हैन। म 3 को ट्याप गरे अनि फिडमा जान्छु हैन। अब फिडमा गएपछि 9 अब लास्ट वानमा हैन। लास्ट वान गरिसकेपछि अब हाम्रो रिजल्ट आउनछ। अब तपाई यति भइसकेपछि अब पुरै डाउनलोड गरिसके अब प्रोफाइलमा गएर हेरौँ। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरु यसरी के भयो त हाम्रो ग्रिड फोटो तयार भइसकेको हैन। तपाईले यसै गरी चाहिँ स्टेप बाइ स्टेप गरेर तपाईले गर्न सक्नुहुन्छ हैन। भन्दै साथीहरु आजको भिडियो कस्तो लाग्यो। यदि राम्रो लाग्यो भने लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु ल भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।